यहाँ त यो तानको निकाल्नुको लागि तान्ने यस्तो विध्वंस भएको भने यो त राक्षसी प्रवृत्ति हो। डेड बडीलाई डेसिक्रेट गर्न पाइँदैन। परिवारको लागि तानेर निकाल्दाखेरि त भने कस्तो होला भन्नुहोस् भने दानव भन्दा पनि खराब हुन्छ। चाहो तो मैं गंगा माँ हूँ, ना चाहो तो बग्ता पानी। ढुङ्गालाई पनि देउता पनि पुज्यो भने देउता त्यहाँ हुन्छ, देउताको मूर्तिलाई पनि ढुङ्गा पनि पुज्यो भने ढुङ्गै हुन्छ। सुदन गुरुङलाई भगवानले किन गृहमन्त्री बनायो भन्दाखेरि पहिले ऊ आउँदाखेरि मैले तपाईँलाई पनि भनेको थिएँ क्या हो यस्तो माने अल्लाहले केटो छ कि कहिले भएकै छैन कि जानेकै छैन के होला भनेर भनेको थिएँ नि मैले। र सुदन गुरुङले पहिले 3 हप्तामा पनि राम्रो काम गर्यो। अब यो विनाशकारी पनि उसले नि गर्न पाए। सुदन गुरुङ चाहिँ गृहमन्त्री छ, अरू गृहमन्त्री भए यङ पनि हुँदैन थिए, त्यति जोशीलाई पनि हुँदैन थिए, त्यसपछि खट्ने पनि हुँदैन थिए। त यो यङ जेनजीको पकड लिएर आएको व्यक्तिले गर्यो। सिल्भर लाइनिङ चाहिँ नि सुदन गुरुङ जस्तो चाहिँ मन्त्री पनि त्यहाँ छ। उनके आफ्नो कति मान्छे मरेका छन्, आर्मीको चाहिँ कति पुलिसका कति हराएका छन्, कतिसम्म वफादार रहेछ। अब सीके रावतलाई सोध्नुहोस्, आर्मी चाहिन्न भन्थ्यो, आर्मी नहुँदो हो या पुलिस या त्यहाँ एपिएफ नहुँदो हो आज के अवस्था हुन्थ्यो नेपालको। आर्मीले सबै हेलिकप्टर परिचालन गरेको छ अनि भित्रभित्र पस्छ आर्मीले गरिरहेछ। सीके रावतमा जवाफ दिनु पर्यो त्यहाँ किन आर्मी चाहिन्न भने के नचाहिने कुरा बोलेको थियो, राष्ट्रघाती कुरा बोलेको। अहिले हेरेको छ सीके रावतले विखण्डनकारी चाहिँ बोल्यो भन्दा चाहिँ हामीले भनेको थियौँ। उता त्यो राजु पाण्डेलाई सोध, तिमी आर्मीलाई घचाउनु गएको थियौ नि, यही हो काम। र सोनाले पनि सोध, सारा पुलिसको मनोबल गिराउनु तिमी गयो, उनले थाहा पाइकन पठाइसक्यो जब हामीले रिक्वेस्ट पनि गरेका थियौँ। त्यस्तो भारतलाई हामीले चाहिँ ओली प्रचण्ड देउवा मिलेर लत्याइदिए कम्प्लिटली। र बालन शाह आउँछ मोदीले सम लत्याइदियो, लाज नलागे होला। त्यही भारतलाई चाहिँ एकदम लत्याए चाहिँ मै बालन शाह देखेँ भनेको थियो। आज भारत चाहिँ झुक्न परेको छ यिनीहरूलाई। प्राइड गोएस बिफोर अ फल त होइन। आज बालन शाहको त इन्टरनेसनल कम्युनिटीलाई फल भएकै हो। जुन घमण्ड देखाएको थियो त्यो त चकनाचुर भयो नि त। जहिले पनि काम गर्नु अगाडि पहिले कहाँ समस्या आउन सक्छ त्यो विचार चाहिँ गर्नुपर्छ। पैसा हाल्छन् तर त्यो पैसाको चाहिँ हेरविचार कसले गर्ने। एक पैसा पनि त्यहाँ यता भयो भने त्यो पाप लाग्छ। आज यस्तो विपदमा पनि हामी एक हुन्नौँ भनेदेखि त्यहाँदेखि कहिले हुने त। पैसाभन्दा बढ्ता अहिले मान्छे चाहिएको छ, मान्छे हेल्थ चाहिएको छ, मान्छे चाहिएको छ। पैसा जति पनि विदेशमा आउँछ पैसामा कमी हुँदैन तर मान्छे म्यान पावर चाहिएको छ। यस्तो त हुनै सक्दैन। त्यो घरभन्दा माथि चाहिँ कहीँ आउँछ। कस्तो विनाशकारी हो, अकल्पनीय पहिरो यो हो। यस्तो घटना हिमताल फुटेर जस्तो विनाश गरेको सायद पृथ्वीको पहिरो हो। टाउको चाहिँ एकातिर, खुट्टा एकातिर, हात कसको कुन खुट्टा हो कसको कुन हेर्नु। कस्तो खतरनाक अवस्था छ भनेदेखि जो भयो त भयो, त्यसलाई अब तपाईँ फेरि पुल बनाउनु होला, मान्छेले व्यवस्था माने बस्ती पनि बनाउनु होला। मानव जुन क्षति भएको छ तिनको आफन्तलाई कसरी सम्झाउँछ कि तिम्रो यो फेला पर्यो, मेरो आफन्त कहाँ छ, मेरो आफन्त जीवित छ कि मरेको छ, त्यो सबभन्दा ठुलो कुरा हुन्छ अहिले मान्छेलाई। अब यो त अकल्पनीय। तर यो मानवताको भित्र मनको चाहिँ त्यो दुःख र पीडा कसरी हटाउने। धर्मो रक्षित सिर्फ हिन्दू या बुद्ध या क्रिस्चियन मुस्लिम धर्म होइन। धर्मो रक्षित भनेको सारा पृथ्वी नै सबै धर्मको घेरामा छ। त्यहाँ तपाईँ विध्वंस गर्नुहोस्, त्यो रक्षा नगर्नु, पृथ्वीलाई रक्षा नगर्नुहोस्, तपाईँ पृथ्वी रक्षा गर्दैन। हामीले खोला नालाको इज्जतै गर्दैनौँ। हामी गङ्गा जमुना भनेर पूजा गर्छौँ। हामी जतिको प्रकृति बचाउन खोज्ने त अरू कुनै धर्म संस्कृति छैन। विनाशकारी भूकम्प पनि देख्यौँ भोग्यौँ, यस्तो विनाशकारी पनि देख्यौँ भोग्यौँ भनौँ न। हामीले अब एउटा कुरा देख्न पाइन्छ, देख्न नपाइने कुरा न्युक्लियर वारफेयर। त्यो पनि सायद हाम्रै समयमा देख्न पाइन्छ। त्यो भन्दा हामीले पुरा सम्पूर्ण काम गरेर अनि हामी माथि जानेवाला। डाक्टर साहब स्वागत छ कार्यक्रममा। डाक्टर साहब हामी निकै भावविह्वल अवस्थामा छौँ, शोक स्तब्ध छौँ, किनभने आज सिङ्गो राष्ट्र नै एकदमै शोकाकुल अवस्थामा छ। कहाली लाग्दो नसोचेको जुन प्राकृतिक प्रकोप हाम्रो सामुन्ने छ डाक्टर साहब। हिजोको त दृश्य हामी फिल्ममा हेर्थ्यौँ, त्यस्ता दृश्यहरू कहिलेकाहीँ हामी सपनामा त्यस्ता ठुल्ठुला चाहिँ पर्लेका कुराहरू देख्थ्यौँ होला, तर पत्याउनै नसक्ने घटना घट्यो नि डाक्टर साहब। यो पर्ले, यो प्राकृतिक प्रकोप जहाँ ठुलो मानवीय क्षति, भौतिक क्षति, शवहरू यत्रतत्र छरिएका छन् र जुन खालको अवस्था छ, राज्यले जुन खालको भूमिका खेलिरहेको छ, सर्वदलीय बैठक, प्रधानमन्त्री अब निरीक्षणमै जानुभएको छ, यो प्रकोप जुन आइपरेको छ डाक्टर साहब यो चाहिँ के हो भनिन्छ महेशजी। जति बाँच्यो नि उति धेरै कुरा देख्न पाइन्छ, भोग्न पर्ने हुन्छ। देख्न पाइन्छ, भोग्न पर्छ। हामीले अब मेरै उमेरको भनौँ, मैले नै धेरै बाढी पनि देखेँ, धेरै भैँचालोहरू पनि देखेँ। त त्यस्तो विनाशकारी भैँचालो त मैले देख्न पाएँ जुन गएको भैँचालो 1990मा गएको थियो भन्ने सुने डाक्टर साहब। 90को त हामी सुनेका थियौँ। यो त भयङ्कर भोग्नै पर्यो। 2072 सालको भोग्नु पर्यो। हामीले आफ्नो घर घरमा पनि देखिहाल्यौँ। त्यो भयङ्कर एउटा विनाशकारी भूकम्प आयो।
त्यसपछि गएर अनेक आन्दोलन भए, जनयुद्ध भए, देखियो। ठिक छ, कोरोना पनि आयो आयो गयो। तर यो जुन आयो यो प्रलयङ्कारी, यो त प्रलयङ्कारी नै यस्तो आयो कि कहिले नदेखिने कुरा, देख्न पनि नपाइने कुरा। अब हामी सबैले भोग्छौँ यसो कि असर त हामी सबैलाई पर्छ। यो कुनै त्यहाँको मान्छे मात्रै बढ्यो होइन, त्यहाँको भौतिक संरचना मात्रै बिग्रिया भत्क्या होइन, हामी सबै नेपाललाई कहीँ न कहीँ रूपमा अब छोएको छ। सुन्दैछ? त्यसरी धेरै कुरा देखियो। यो चाहिँ नि अति अद्भुत कुरा जुन देखियो नि, यो विनाशकारी, कल्पना भन्दा पनि बाहिर तर यो अब यो चाहिँ नि एउटै चाहिँ घटना चाहिँ हुनेवाला चाहिँ छैन। यो अब यस्तो घटनाहरू संसारभरि धेरै हुन्छन्। यसपालि देख्नुभयो अमेरिकामा जुन किसिमबाट डढेलो लाग्यो नि, कहिले नभए ठाउँ भएको छ। यस्ता जुन सुनामी र फ्लडहरू आएको छ, चाइनामा भनौँ कि युरोपमा भनौँ, कहीँ नभए। ड्यान्युब नदी तल झर्दै झर्दै गएर, युरोपको मेन नदी झर्दै झर्दै गएर त्यहाँ चाहिँ नि पानी जेनेरेटर बन्द गर्न परिरहेको छ। ओके, संसारभरि अब यो ग्लोबल वार्मिङले हामीलाई खत्तम पार्यो। अहिलेको यो विनाशकारी जे भयो, यो डाइरेक्टली ग्लोबल वार्मिङकै असर हो। यो भैँचालो भनेका छन्, मलाई विश्वास छैन। मलाई लाग्छ कि चीनमा 4.4 रेक्टर भूकम्प गएपछि त्यो चाहिँ नि भावेदेखि चाहिँ हामीले पनि काठमाडौँ केही न केही धक्का महसुस गर्नुपर्ने थियो। केही पनि देखेन, हामीलाई के पनि भएन। भैँचालोको त त्यो चाहिँ गावेदेखि त भैँचालो जाने बित्तिकै भए होइन, भैँचालो गयो केही समयपछि हुन्छ। त्यो भूकम्प बिचबाट त हामीले न्युजमा आइसकेको हुन्थ्यो कि आज भैँचालो यदि गएको छ भनेर, आएको छैन। पछि भइसकेपछि भैँचालो आयो भन्छ। अब त्यो बेगले त्यो भैँचालो हल्लाएको हो कि भैँचालो कारण त्यो भएको, मलाई चाहिँ विश्वास छैन। एनिवे, हामीले ग्लोबल वार्मिङ जुन गऱ्यौँ नि पृथ्वीले, मानव जाति भने विध्वंसकारी जाति। कुनै जानवरले पृथ्वीलाई ध्वस्त पारेको छैन, चराचुरुङ्गीले गर्दैन, प्लान्ट पौधाले गर्दैन। मानव जाति भनेको विध्वंसकारी नै रहेछ। हामी सबै यसमा सहभागी छौँ। हाम्रै कारणले डाक्टर साहब आज पृथ्वीलाई हामी भन्नाले हामी नेपाली दुरुपयोग गरौँ। हामी नेपाली अछुत छैनौँ। हामीले जङ्गल ध्वस्त पार्यौँ, डाँडा काँडा चुरे जसरी चाहिँ ध्वस्तै पार्यौँ, खत्तम पार्यौँ। नदी नालालाई ड्रेजिङ गरेर खत्तम पार्यौँ। केही पैसाको लागि हामी सबै गऱ्यौँ, आफ्नो क्षणिक फाइदाको लागि। हामीले ग्लोबल वार्मिङ गरेँ, तर ग्लोबल वार्मिङ असर रोक्ने जुन पदार्थ थियो त्यो हामीले खत्तम पार्यौँ। नदी नाला, पहाड, जङ्गल हामी खत्तम पार्यौँ। त्यो गर्दाखेरि अब असर हामीले भोग्नु पऱ्यो। यो भएको अहिले ग्लोबल वार्मिङकै कारण हो। त्यसैले यसमा हाम्रो 100% दोष नभए पनि 25%, 30% हाम्रो दोष छ कि हामीले त्यो ग्लोबल वार्मिङ रोक्नलाई हामीसँग जङ्गलहरू त थिए, नदी नालाहरू सबै थिए, ड्रेजिङ गर्नु हुँदैन थियो, जङ्गल फडानी गर्नु हुँदैन थियो, हामीले गऱ्यौँ। उत्खनन नदी नालामा गएर उत्खनन गर्ने डाक्टर साहब, गिटी बालुवा झिके तरिमा बताऊँ, गण्डकी नदी जहाँ शालिग्राम पाइन्छ, शालिग्राम नेपालको पहिचान, हामी हिन्दू धर्मको चाहिँ ठुलो ठुलो पहिचान। त्यसको त्यो पाइने नदीमा देवघाटको चाहिँ सङ्गम, त्रिवेणी सङ्गम, त्रिचुरी गयो यताबाट, आज बाढ त्रिचुरीमा आएको छ, यताबाट चाहिँ गण्डकी आएको छ। त्योभन्दा करिब 1 किलोमिटर माथि यस्तो उत्खनन र ड्रेजिङ भएको छ। मैले जो आँखाले देखेर आएँ, त्यो सबै त्यो लगेर क्रसिङ गर्ने शालिग्राम कति पऱ्यो होला, कति पऱ्यो। र त्यो देवघाटमा कत्र आश्रमहरू छन्, कत्र स्वामीहरू छन्, कता बटुकहरू छन्, जो धर्मलाई संशोधन। आज तिनीहरू कसैले पनि रोकथाम गर्न गएको छैन। यही सबै अधार्मिक कुराहरू हामीले गर्न थालेपछि भगवान् पनि सहँदैन नि, सहँदैन भगवान्ले पनि। आज यही भइरहेछ। मुलुकको कुरा छोडौँ, देवघाट धाममा भएका कमसेकम आश्रमहरूले चाहिँ त यसले किन यो त हुँदै हुँदैन भन्न पर्छ नि, त्यो पनि के रोकेन कसै पनि। प्रकृतिको नियमित प्रक्रियालाई हामीले दखल गर्यौँ डाक्टर साहब, मानव जातिले कता नि प्रकृतिको। हेर्नुहोस्, यो इन्डस्ट्रियल रेभोल्युसन सुरु हो करिब 1890तिर, 80 होइन 1800को चाहिँ सुरुवातदेखि इन्डस्ट्रियल सुरु भयो। स्वामी विवेकानन्दले 1891मा जुन उहाँले भाषण दिनुभयो नि, त्यहाँ कतै पनि पृथ्वीको चाहिँ नि यो कुरा इकोलोजीको कुरा छैन, कहीँ पनि उहाँको भाषण सबै कुरा छ, इकोसिस्टमको कुरा छैन, पुरै छैन त्यहाँ। किनभने त्यो समस्या थिएन। तर त्यो समस्या अहिले आयो हामीलाई, र त्यो डाइरेक्टली हजारौँ वर्षमा पृथ्वी चलेको थियो।
भनिन्छ पृथ्वीमा 5 वटा विनाशकारी चाहिँ नि समय आएको, प्रलय आएको थियो, 5 वटा। सबै पृथ्वी आफूलाई बचायो। त अहिलेको जुन आएको छ यो चाहिँ नि कसै बचाउँछ सधैँ पनि हामीले विनाशकारी भूकम्प पनि देख्यौँ, भोग्यौँ। यस्तो विनाशकारी पनि देख्यौँ, भोग्यौँ भनौँ न। हामीले अब एउटा कुरा देख्न पाइन्छ, देख्न नपाइने कुरा न्युक्लियर वारफेयर, त्यो पनि सायद हाम्रै समयमा देख्न पाइनेछ। त्यो भयो भने त हामीले पुरा सम्पूर्ण काम गरेर अनि हामी माथि जानेवाला। युद्धका झिल्काहरू सुरु भइसकेका छन्, कुनै बेला पनि त्यो झल्का आउँछ। डाक्टर साहब, मानव जातिको विकास भनेको खोला नदी नालाबाटै सुरु भएको पाइन्छ होइन? अब किनभने खोला नजिक हुँदाखेरिमा मानव जातिको विकास र त्यसको चाहिँ क्रममा एउटा सहयोग पुगेको देखिन्छ। तर बसोबास चाहिँ त्यो हुन्छ, त्यहीबाट सुरु भएको देखिन्छ। विश्व मानव जातिमै हामी त्यहीँबाट उत्पत्ति भएका हौँ र आज हामी प्रकृतिबाटै जुन प्रलयमा परेका छौँ डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ? हामीले खोला नालाको इज्जतै गरेनौँ। हामी गङ्गा जमुना भनेर पूजा गर्छौँ। हाम्रो हिन्दू धर्म संस्कृति, ओमकार परिवार धर्म संस्कृति के भन्छ भने सबै कुरा इज्जत गर। प्लान्ट पर हामी पिपललाई किन पुज्छौँ, बरलाई किन पुज्छौँ, देउतै किन मान्छौँ? तिनले हामीलाई बचाइरहेका छन्। तिनले रातभरिमा चाहिँ कार्बन डाइअक्साइड लिएर अक्सिजन छोड्छन्, हामीले अक्सिजन हामी पाउँछौँ। हाम्रो पानीको वर्षा हामी राम्रो हुन्छ, हामीले सूर्यबाट सेड दिन्छन्। हामी त प्रकृतिकै वरदान त हो नि डाक्टर साहब, मानव जाति भनेको। हामी हेर्नुहोस्, देवीको वाहन भनेर सिंहलाई पनि पुज्छौँ, गणेशजीको वाहन भनेर मुसालाई पनि पुज्छौँ, शिवजीको चाहिँ आभूषण भनेर हामी सर्पलाई पनि नागपञ्चमी भर्खर गएको छ। हामी त प्रकृतिका पूजाको, हामी जतिको प्रकृति बचाउन खोज्ने त अरू कुनै धर्म संस्कृति छैन। तर हामी आफै नेपाली पनि भारतीय पनि जसको चाहिँ यो सम्पत्ति हो नि, हामीले पनि त्यहाँ पटक वास्ता गरेनौँ नि। हाम्रो पनि ठुलो दोष छ, हाम्रो पनि ठुलै दोष छ। अरूलाई त त्यो उनीहरूको त्यो संस्कृतिमै छैन, उनीहरूको कल्चरमै छैन कि नेचर बचाउँ भन्ने। यो निम्ताएको मानव जातिले नै हो डाक्टर साहब, जे परले भएको छ। हेर्नुहोस्, क्रिस्चियनको बाइबलमा के लेखेको छ? तिमीहरूलाई पृथ्वी दिएको छु, गएर मोज गर भनिएको छ। हाम्रोले भन्छ सर्वे भवन्तु सुखिनः भन्छ, देउ शान्ति, पृथ्वी शान्ति, अन्तरिक्ष शान्ति, वनस्पति शान्ति, आप शान्ति, सबैलाई शान्ति होस् भन्छ। त्यो फरक छ। हामीले मोज मजा गर भन्दैनौँ, हामी भन्छ अपरिग्रह। चाहिने भन्दा बढ्ता पृथ्वीबाट नल्याऊ, पृथ्वीबाट चाहिनेमा बढ्ता नल्याऊ है, त्यो हानिकारक हुन्छ। नदीबाट पानी ल्याऊ, तर नदीलाई हानि हुने गरेको पानी चाहिँ नल्याऊ। रुख काट, बुढो रुख छ, सुकेको रुख छ, काट, तर हुर्केको रुख चाहिँ नकाट। त्यो हाम्रो संस्कृतिमै थियो। तर त्यो सबै हामी गरिब हुँदै गयौँ, हामी पावर घट्दै गयो। हाम्रो रिजल्ट के हो भनेदेखि अरू विनाशकारी शक्तिहरू बढ्दै गए। त्यो विनाशकारीले त्यो पैसाको शक्तिमा हामी लड्न सकेनौँ। हामी पनि अनिखेरि उनकै संस्कृतिमा हामी ढल्दै गयौँ। हाम्रो रिजल्ट त्यो हो। त्यो मानव भने हामी आफूलाई बिगारेको हौँ। डाक्टर साहब, अब हिजोको त कारुणिक दृश्य, सोच्दै नसोचेको घाम लागिरहेको थियो, बिहानदेखि घरिघरि बादल लागिरहेको थियो, एकाएक रसुवामा चाहिँ ठुलो बाढी आयो रे भन्ने समाचार आयो। पछि सामाजिक सञ्जालमा जुन दृश्य छ डाक्टर साहब, रसुवागढीको मुख्य नाकामा त्यहाँ मान्छेहरू अब कति व्यापारिक प्रयोजनका लागि, अन्य कामको लागि त्यहाँ कति गाडीहरू थिए भन्ने कुरा पनि छ। मानिसहरू अब जुन त मुस्लो छ नि, पानीको फोहरा जुन मुस्लो, त्यो मान्छेहरू पुरिएको दृश्य, यो दृश्यले के भन्छ डाक्टर साहब? हिजो मैले त्यो जब हेरिने सबभन्दा पहिले मेरो छोराले मलाई मोबाइलमा देखायो। उसले नै भन्यो यो रियल हो कि एआई जेनेरेटेड हो कि एआई बनाबाट बना हो कि भन्यो कि मलाई। यस्तो त हुनै सक्दैन, त्यो घरभन्दा माथि चाहिँ कहीँ आउँछ भनेको थिएँ। आज त हो रहेछ, पुरै हिलोले त घर त्यत्रो खत्त पाइकन त्यत्रो ठुलो द्वार थियो डाक्टर साहब। मैले सुने 200 भन्दा बढी चाहिँ ट्रक र चाहिँ नयाँ गाडीहरू सबै बगाएर लग्यो अरे। भनेदेखि कस्तो विनाशकारी हो भने अकल्पनीय। हामीले सुनामी सुनेका थियौँ, समुद्रको सुनामी हामी सुनेका थियौँ, तर यसरी ज्वालामुखी पनि सुनेका थियौँ। तर यो चाहिँ त यो अचम्म विचार, सायद संसारमै यो पहिलो यो हो यस्तो घटना। हिमताल फुटेर जस्तो विनाश गरेको सायद पृथ्वीको पहिलो हो। तर यो अन्तिम चाहिँ होइन। यो हाम्रो यहाँ नेपालमा भनेको थियो पहिलेदेखि साइन्टिस्टहरूले, नेपालमा हिमताल फुट्ने ठुलो जोखिम छ भनेको थिए। उनले नामै गरेका थिए, कुन कुन हिमतालको नामै दिएका थिए। त हामीले गर्ने के? हाम्रा मुख्य नदीहरू त हिमतालसँगै जोडिएका छन्, तर हामीले गर्ने के भन्नुहोस् मलाई।
अब यो हिमताल चाहिँ फुट्यो नि हामी कहाँ थिएन, चाइनामा थियो। अब चाइनाले पनि अब हो डर छ भन्ने छ, गर्ने के त? हामी यो कहाँ जान्छ, त्यो हिमतालले बन्द गर्न सकिँदैन भनेदेखि एकदम समस्या कुरा छ कि। तर कुरा के भने समस्या आउनुभन्दा अगाडि नै रोक्नु पर्थ्यो भने मतलब हामीले ग्लोबल वार्मिङ होइन त्यो होइन, ग्लोबल वार्मिङ नगरेपछि के पनि हुँदैन थियो नि। ग्लोबल वार्मिङ भइदियो, हिउँ पग्लियो, ठुलो ढिका हिउँ चाहिँ नि जसले त्यसलाई ताललाई रोक्ने लाग्न नदिनु पर्ने थियो। एक्ज्याक्टली, ठुलो ढिका हुनु पर्थ्यो त्यो मुखमा चाहिँ नि मुहानमा, पछाडि ताल छ, ताल बिस्तारै तात्दै गयो, मेरो विचारमा ताल तात्दै गयो, त्यो त्यत्रो ढिका चाहिँ त्यो मुहानमा छ, त्यसलाई बिस्तारै तातोले छिर्दै गयो, क्र्याक भयो एकचोटि क्र्याक भयो बङ त्यो फुटेपछि त त्यो आइहाल्यो। मेरो विचारमा यो ग्लोबल वार्मिङ हो। अब ग्लोबल वार्मिङ हुन दिनु हुँदैन थियो, अब त्यही कुरा। अब युनाइटेड नेसनको चिच्चाएको त्यो बिचरा त्यो युनाइटेड नेसन गुटरेज होइको भन्ने चिच्चाएको भने हामी खत्तम हुँदैछौँ। कति कराएको छ, न चाइना न इन्डिया न अमेरिका, खास पल्युसन गर्नेहरू बसेका छ। अस्ट्रेलिया पनि हो, उसले पनि कोल नै प्रयोग गरिरहेको छ भनेदेखि उनीहरू सुन्दैनन् भनेपछि नि आफ्नो इकोनोमी कोही पनि डाउन गर्न नचाहने, दोषी यिनीहरू हुन्। हामी यसमा पऱ्यौँ त हामीले पनि त्योबाट बस्न हामीले चाहिँ भगवान्ले प्रकृति दिनुभएको थियो, त्यो हामीले ध्वस्त पार्ने, फेरि हामी पनि दोषी छ। मानिसको चाहिँ यो प्रजातिले आफ्नो विनाश आफै गर्दैछ हो। मानिसले आफ्नो विनाश माने हजारौँ वर्षदेखि पृथ्वी बस्दै आएको थियो, जबसम्म मान्छेले यसलाई ध्वस्त पारेन। जब मान्छेले नै प्रकृतिमाथि प्रहार गर्यो, प्रकृति फेरि बन्न सकेन, रेजुभेनेट हुन सकेन। प्रकृति यस्तो विनाश गरिदियो मान्छेले चाहिँ नि, उसले फेरि त्यहाँबाट त्यो विध्वंसबाट उठ्न सकेन पृथ्वी, र त्यो भइदियो। पहिलेको 5 भयङ्कर प्रलयकारी आएको छ, पुरा पृथ्वी ध्वस्त भएको थियो, तर पृथ्वी फेरि उठेको थियो। 5 चोटि भएको छ, भयङ्कर भएको छ। प्रलयहरू 5 चोटि भएको छ, सिङ्गो पृथ्वी ध्वस्त भएको छ। पृथ्वीले 5 चोटि ठुलो भएको छ। एक लास्टमा त त्यो कमेट खसेर चाहिँ नि यो रसियामा खसेर चाहिँ नि डाइनोसरहरू खत्तम भएको छ नि, 63 मिलियन इयर्स अगो, 6,30,000 मिलियन वर्ष अगाडि डाइनोसरहरू जो खत्तम भयो नि, त्यो लास्ट थियो। फेरि हामी उठिहाल्यौँ। तर अहिले जुन सबभन्दा चाहिँ नि एनिमी शत्रु भयो पृथ्वीको, हामी मानव जाति हामीले गरेको हौँ। हामी विनाशतिर जाँदैछौँ डाक्टर साहब। हामी त विध्वंसकारी भस्मासुर हामी नै हौँ। पुराणमा भस्मासुर भनेको छ नि, त्यो भस्मासुर हामी नै हौँ। हामीले जानी आफ्नो अलिकति मोज मजाको लागि, सानो फाइदाको लागि, अलिकति अब भन्न अलिकति अब त्यो ठाउँमा चाहिँ अलिकति सुविधाको लागि जान 2 घन्टा लाग्थ्यो होला, अब 15 मिनट पुग्नुको लागि हाम्रो पृथ्वी ध्वस्त भयो। पहाड काट्यौँ, चुरै खत्तम पाऱ्यौँ। हामीले नेपालको कुरा गरौँ, चुरै खत्तम पाऱ्यौँ। नदी नालाको यस्तो दोहन गरिदियौँ त्यहाँ नि, नदी नालामा ढल मिसायो, उद्योग कल कारखानाको चाहिँ विषाक्तहरू हामीले नदीमै मिसाउँ। त्यहाँको चाहिँ नि माछाहरू त खत्तम भयो नि, जलचरहरू। हामीले चाहिँ नि पृथ्वीमा एउटा के छ, सिम्बायोसिस भने पौधाले हामीले दिन्छ, हामी उसलाई दिने, मिलेर हामी बस्ने। एक्जाम्पल दिउँ, तपाईँको आन्ध्रमा, मेरो आन्ध्रमा 300 ट्रिलियन हो क्या अरे, 300 ट्रिलियन ब्याक्टेरिया छन् हाम्रो आन्ध्रमा। तिनी हामीसँग केही लिन्छन्, उनले हामीलाई केही दिन्छन्, अनि हामी बाँचिरहेका छौँ। हाम्रो भित्र यति ब्याक्टेरिया छन्, उनले हामीलाई केही दिएका छन्, उनमा पनि धेरै असल ब्याक्टेरिया छन्, हामी उनलाई केही दिइरहेका छौँ। परस्पर झापा, यसलाई भन्छन् सिम्बायोसिस। तपाईँ देख्नु पनि सक्नुहुन्न, त ब्याक्टेरिया छ भने सुना 30 हो कि 300 ट्रिलियन ब्याक्टेरिया हाम्रो गटमा छ अरे, खालि आन्ध्रमा मात्रै। बाँच्नु पनि त्यही हो, तर हामीले चाहिँ अब के गर्ने, हामीले अब पृथ्वीमा त्यही हो, हामीले सबैसँग मिलेर बाँच्नु पर्नेमा हामी त्यो गरेनौँ। हामी धर्म छोड्यौँ। हामीले धर्म छोडेर चाहिँ नि धर्मो रक्षित सिर्फ हिन्दू या बुद्ध या क्रिस्चियन मुस्लिम धर्म होइन, धर्मो रक्षित भनेको सारा पृथ्वी नै सबै धर्मको घेरामा छ। त्यहाँ तपाईँ विध्वंस गर्नुहोस्, त्यो रक्षा नगर्नु, पृथ्वीलाई रक्षा नगर्नुहोस्, तपाईँ पृथ्वी रक्षा गर्दैन। यो भएको हजुर।
डाक्टर साहब अब यही विषयमा डाक्टर साहबसँग एउटा अन्तर्वार्ता छुट्टै गरौँला, किनभने प्राकृतिक प्रकोप, मानव जातिको चाहिँ अब हरकतहरू, यो विध्वंसका कुराहरू र मानव जातिले गरेका नराम्रा काम र पृथ्वीमा परेको असरका विषयमा। तर आज जुन परिस्थिति छ नि डाक्टर साहब, देशमा जुन प्रकोप आयो, अकस्मात आएको बाढीले न स्कुलका बालबालिका अहिले कहाँ छन्, 1400-1500 बालबालिका हराएका छन्। यत्र तत्र शवहरू, कोही हात, कोही खुट्टा, कोही टाउको मात्रै प्रहरीले सङ्कलन गरिराखेका छ र सिङ्गो परिवारै उजाडिएको छ, सिङ्गो गाउँ नै सँग सम्पर्क टुटेको छ, पुलहरू सबै भत्किएका छन् र को कहाँ पुगेका छन् केही अस्तव्यस्त, केही थाहा छैन। डाक्टर साहब, यो अवस्था, कारुणिक अवस्था के हो? यो चाहिँ त अब भने यो सबै त्यसको फल त हो नि। अब कुरा के आउँछ भनेदेखि अब पहिचान गर्ने कसरी, शवहरू कसरी पहिचान गर्ने, डिएनए गर्नुपर्ने हुन्छ, हजारौँको सङ्ख्यामा छ। त अब चितवनमा भन्यो इक्जाम पनि कति गाह्रो छ, सबै शवहरू त्यहाँ पुगेका छन्। ओके, राख्ने कहाँ तिनलाई, गर्मी छ, सब त 3 दिनमा त डिके हुन थाल्छ। ओके, महामारीको अवस्था आउला फेरि आउला, त्यो मात्रै होइन, सबलाई कहाँ मर घरमा त सबै चितवनको हस्पिटल मिलाए पनि हस्पिटलको लागि मर बनायो, यसो विध्वंसकारीको लागि होइन। कहाँ लड्ने त? मैले भने ओन्ली वे आउट इज टेम्पोररी सब गृह बनाउनु पऱ्यो भने जहाँ जहाँ तपाईँको अहिले जहाँ चाहिँ यो कोल्ड स्टोरेज छ नि, प्याज होस् कि आलु होस्, त्यो कोल्ड स्टोरेजमा राख्नु पर्ने अवस्था आइसक्यो। त्यो गर्ने बित्तिकै अनाज, प्याज ऊ झिक्नु पर्ने हो। जाडोमा अब आउँदो महिनामा चाहिँ नि फेरि चाहिँ त्यो अभाव भयो भने के गर्ने, कस्तो समस्या भयो नि, त्यो सब लाने कहाँ? त्यो अब त गराउनु थाल्छ त्यो सबहरू त। फेरि अर्को महामारी आउला फेरि सबहरू त्यति मात्रै होइन, सडे भने त अब तपाईँले हो हरेक परिवार भन्छ हाम्रो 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 बाउ खै आमा खै खोज्दिन अपिल गरिराखेका छ। तपाईँले डिएनए टेस्ट त हरेक सबको गर्नु पऱ्यो। हामी त क्षमता त छँदै छैन। सायद संसारमै कुनै मुलुकमा पनि यति धेरै सबको एकचोटि डिएनए टेस्ट गरेर पत्ता लगाउने काम सायद संसारमै चाहिँ कसैको चाहिँ त्यो हो। सबै मिलेर गऱ्यो भनेदेखि केही पुष्टि गर्न सकिएला। तर सबैलाई पाए मेरो आफन्त खोइ कहाँ भयो, कमसेकम डिएनए आइडेन्टिफाई गर्नु पऱ्यो। कति वर्ष लाग्ला भन्नुहोस् मलाई? इज इट पोसिबल? गर्ने कहाँ, सब राख्ने कहाँ? अहिले सब व्यवस्थापन कसरी गर्ने? त्यति मात्रै होइन, हात राख्ने कहाँ, खुट्टा राख्ने कहाँ? अब सिङ्गो सब पनि होइन, टाउको छ एकातिर, खुट्टा एकातिर, हात कसको कुन खुट्टा हो, कसको कुन हेर, कस्तो यो कस्तो खतरनाक अवस्था छ भनेदेखि जो भयो त भयो। त्यसलाई अब तपाईँ फेरि पुल बनाउनु होला, मान्छेले व्यवस्था माने बस्ती पनि बनाउनु होला, तर मानव जुन क्षति भएको छ तिनको आफन्तलाई कसरी सम्झाउँछ कि तिम्रो अब तिम्रो यो फेला पर्यो, तिमी यसो गर, अब त्यो अन्त्य उ गर, यसलाई गएर जलाऊ होइन, कसले भन्ने, कसरी भन्ने? अब त त्यो राख्ने कहाँ? मैले त हेर्दा कि कस्तो ठुलो देख्यो, कहाँ राख्ने सबहरू? हेर्नुहोस्, मदन भण्डारी आश्रित उनी 2 जना मात्रै थिए, 2 जना सब पत्ता लगाएर ल्याउँदाखेरि कति फुलिसकेको थियो, कति अवस्थामा यहाँ ल्याएर अनि के चाहिँ अन्त्य अवस्था गरे। त्यो 3-4 दिन लागेको थियो पत्ता लगाउनु। यहाँ त अब जो चितवनमा लाइनमा भएको छ नि, जो आएका थिए तिरमा, कति त तल पुगे होलान्, कति त भारतै पुगेको होलान्। भनेदेखि गर्ने के? सिसो यो कुनै पनि सरकारले, जस्तै पावरफुल सरकारले पनि यसको व्यवस्था गर्न त साह्रै साह्रो गाह्रो। अमेरिका र युरोप मिलेर पनि सायद गर्न सक्दैन। हामीले गुहार त माग्नै पर्छ। हामीले त अब के सहयोगहरू त आउन त आएको छ नि डाक्टर साहब, छिमेकी राष्ट्र भारत, चीन, अमेरिका, उनीहरूले हेर्नुहोस्, उनीहरूले के गर्छ, आइएमएफ, उनीहरूले मान्छे पठाउन सक्छन्, पैसा दिन सक्छन्, दिन्छन् पनि, राहत सामग्री पठाउलान्, त्यो पठाउनु छ। तर त्यो सबको कुरा मैले त मुख्य देख्छु अहिले मान्छेलाई मेरो आफन्त कहाँ छ, मेरो आफन्त जीवित छ कि मरेछ, त्यो सबभन्दा ठुलो कुरा अहिले मान्छेलाई। अब भन्दाखेरि अब त्यो कसरी दिने, त्यत्रो सङ्ख्याको चाहिँ नि डिएनए परीक्षण कसरी गर्ने? उनको जिउँदो व्यक्तिको लिनु पऱ्यो, टिस्यु लिनु पऱ्यो, मरेको हो। अब यो त पर्म्युटेसन र कम्बिनेसन भन्यो भने त डिएनए टेस्ट गर्नु पर्यो, करोडौँको चाहिँ सङ्ख्यामा डिएनए टेस्ट गर्नु पऱ्यो। त्यो त क्षमता हाम्रो मात्रै होइन, संसारमा कसैको पनि छैन। भनेदेखि यो त अकल्पनीय यो भएको छ। पैसा आउला, संरचना पनि बन्छ, पुल पनि बन्छ, घर पनि बन्छ, आखिर त्यो हुन्छ। तर मानवको चाहिँ त्यो भित्र बन्न चाहिँ मेरो छोरा खोइ, मेरो छोरी खै, मेरो यो बच्चा खै,
त्यसको चाहिँ जानकारी दिँदा त्यो त खड्किन्छ मान्छेले मरुन्जेलसम्म त्यो मर्नु घर पाउला घरमा बस्नु पाउला तर मेरो छोरा त यही ठाउँबाट गएको थियो छोरा कहाँ छ त्यो चाहिँ त आउँछ नि त्यो कसरी त्यसलाई सल्भ गर्ने मेरो मेरो मनले आई डोन्ट हाउ टु डु कुनै सरकारलाई पनि अहिले हामी सरकारले गऱ्यो नि खुब राम्रो काम गरेको छ हुन त पहिले पनि सरकार नगरेको होइनन् पहिले स्लो हुन्थे यसमा चाहिँ तत्काल गरेको सरकारले त काम त गरेको छ है डाक्टर साहब सराहना गर्नुपर्छ राम्रोलाई राम्रै भन्नुपर्छ होला एकदम राम्रो काम गरेको छ डेफिनेटली तर याद गर्नु होला गएको भूकम्पपछि चाहिने यस्तै कुराको लागि प्राकृतिक चाहिँ प्रकोपको लागि त सुरक्षा निकायको त उनी बनाएको छ नि संयन्त्रै बनाएको छ नि कसरी मुभ गर्नेमा त रेडी भएर बसेको छ उनीहरू भूकम्पपछि यो गरेको छ त्यसमा नि माथिल्लो तहकै मन्त्रीहरू बसिकन चाहिँ नि त्यसलाई चाहिँ गरेका छन् सुरक्षा निकाय सबै इन्भल्भ भएको छ त्यस्तो संयन्त्र अहिले हामीलाई थियो त्यो भएको हुनाले पनि यो तत्काल सुरु भयो सो यो सरकारले मात्र होइन कि यो सरकारले त्यसलाई परिचालन गर्यो त्यो संयन्त्र भनेको थियो भूकम्पपछि त्यो त्यो अलिक फिचलो चाहिँ भएको थियो यो सरकारले अहिले त्यसलाई एकदम तुरुन्तै त्यसलाई मुभ गर्न पायो तर रेडी थियो भूकम्पमा त्यो रेडी थिएन अहिले रेडी छ अब यो त भयो अब गर्ने के भन्दाखेरि विदेशीले पैसा दिन्छ मलाई थाहा छ दिन्छन् मान्छे पनि पढाउलान् त्यो सबै गर्लान् त्यो त गर्ने चलन चल्ती पनि हो तर यो मानवताको भित्र मनको चाहिँ त्यो दुःख र पीडा कसरी हटाउने त्यसमा चाहिँ अब यहाँ के हुन्छ भने मैले भूकम्प टाइममा मैले देखेँ बाढीमा पनि देखेँ मैले अब धार्मिक चल्किने सुरु हुन्छ जस्तो पहिले भूकम्पमा चामल बाँड्थे भित्र बाइबल लुकाएर दिन्थे त्यो अब चाहिँ हुनु भएन अब गरिब जनता निमुखा जनता यसै पनि दुःख पीडामा परेका चाहिँ राहत दियो भन्दा चाहिँ भित्रभित्र बाइबल लुकाएर दिने काम चाहिँ त्यो चाहिँ अब गर्नु भएन प्रकोपमा पनि यस्ता किसिमका हरकतहरू धेरै अब भयङ्कर गएको त विनाशकारी भूकम्प आयो नि पछि त थाहै आयो नि चामलको बोरा दिएछ नि भित्र बाइबल हालेर दिएछ ओ यो त धेरै भएको छ त्यो चाहिँ अब चाहिँ त्यो चाहिँ हुनु भएन हाम्रो धेरै धर्म संस्कृति प्रलय हुन्छ प्रकोप आउँछ यिनीहरू चाहिँ चल्केको छन् मिसनरीहरू त्यो चाहिँ आउँछन् विदाउट स्ट्रिङ्स अट्याच नगरिकन हेल्प गर्छौँ भने गर तर धार्मिक हिसाबले आउँछ भनेदेखि हामी गर्न दिन्नौँ त्यो हामी स्ट्यान्ड लिनुपर्छ हामी दुःख पाउनु अलिकति तर त्यो मिसनरीहरूको त्यो बाइबलको चाडमा चाहिँ हामी त्यो चल्ने त्यहाँ हुँदैन यो ठुलो खतरा कि यस्तोमा त कति मान्छे चाहिँ धर्म परिवर्तन गरिन्छ त्यति एक पोका चाहिँ चामलको लागि हुँदैन पेटलाई चाहियो नि तर जब सरकारले गर्न सक्छ आफै उसले आफै गर्छ भनेदेखि त्यो धेरै कम हुन्छ यो सरकारले गरेको छ सुरुवात जे गरेको छ राम्रो काम गरेछ सुदन गुरुङले त खट्टा डाक्टर साहब आज पनि उहाँहरू फिल्डमै जानुभएको छ होइन अहिले मैले हेर्दाखेरि सुदन गुरुङलाई भगवान्ले किन गृहमन्त्री बनायो भन्दाखेरि पहिले ऊ आउँदाखेरि मैले तपाईँलाई पनि भनेको थिएँ क्या हो यस्तो माने अल्लाहले केटो छ कि कहिले भएकै छैन कि जानेकै छैन के होला भनेर भनेको थिएँ नि मैले सुदन गुरुङले पहिले 3 हप्तामा पनि राम्रो काम गर्यो अहिले पनि जे गरेको छ त्यो उसलाई कस्तो चान्स पायो भने आउने बित्तिकै पहिले आफ्नो चाल चल्यो गुन्डा सुन्डा सब हटायो पछि जस्तो हिन्दू मुसलमान दङ्गा भयो उसले त्यहाँ गएर पनि मिलाउने चान्स पायो पीडितहरू अब यो मिटर ब्याजीहरू दुर्गा प्रसादले कति हल्लाखाला गर्थे के गर्छ उसले गएकै मिलायो ओके अब यो विनाशकारी पनि उसले नि भोग उसले नि गर्न पायो भने उसले हेऱ्यो भने त उसले जुन क्या अगाडि बढाएको थियो नि उसको त धेरै इज्जत माथि गएको छ उसको चाहिँ त्यो पुँजी छ नि पोलिटिकल पुँजी धेरै माथि गएको छ जनताले एकदम रुचाएका छन् भनेदेखि यो सबैबाट चाहिँ नि अहिले म भन्छु धन्य होस् हामीलाई कि सुदन गुरुङ चाहिँ अहिले गृहमन्त्री छ अरू गृहमन्त्री भए त्यति यङ पनि हुँदैन थिए त्यति जोसिला पनि हुँदैन थिए त्यसो खट्ने पनि हुँदैन थिए त यो यङ जेनजीको पकड लिएर आएको व्यक्तिले गर्यो अहिले म भन्छु नेपाल अहिले सायद जत्रो त हामी भोग्नु नै थियो त भोग्नेमा पनि सिल्भर लाइनिङ चाहिँ नि सुदन गुरुङ जस्तो चाहिँ नि मन्त्री पनि त्यहाँ छ त्यो कुराहरू भन्छ डाक्टर साहब अब आज बिहान मात्रै हिजो जब त्यो प्रकोप गएपछि साँझ सन्नाटा छायो देशमा होइन के गर्ने कहाँबाट सुरु गर्ने के नगर्ने अवस्था भयो प्रहरी र सेनालाई पनि सिङ्गो सुरक्षा संयन्त्रलाई हिजो सिङ्गो राज्यले कसरी सम्झ्यो भने हाम्रा नेतृत्वहरू कस्ता भयो भने सेना नै खारेज गर्नुपर्छ सेनालाई हटाउनुपर्छ यो प्रहरीको काम छैन सेना खाएर बसिराखेका छन् मोटाउने काम भयो राज्यको अरबौँ पैसा खर्च भयो भन्ने थियो तर आपत विपद पर्दाखेरिमा सेना र प्रहरीले जुन भूमिका निर्वाह गरेका छन् डाक्टर साहब ती अहोरात्र खटेका छन् घाम पानी नभनिकन
आफ्नो ज्यानलाई पनि खतरामा राखेर जुन किसिमको चाहिँ उद्धार राहतमा सेना प्रहरी जुटेको छ पहिला कुरा ती भन्ने मान्छेहरू कस्ता हुन्? यिनीहरू जो खटाए नि आर्मी प्रहरी एपिएफ हो। पुलिस खटाए एउटाले पनि हामी जान्न भनेका छैनन् हो सबै त्यो सोध्या उनले आफ्नो कति मान्छे मरेका छन् हो आर्मीको चाहिँ कति कति हराइरहेका छन् मिसिङ भइरहेका छन् पुलिसका कति हराएका छन् हो। गएका छन् तर अहिले पनि हामी जान्नौँ त्यहाँ कोही भनेका छैन हो। भनेपछि कतिसम्म वफादार रहेछ यिनीहरू अब सिकेर आउँदा सोध्नुहोस् आर्मी चाहिन्न भन्थ्यो त्यही चाहिँ हाम्रो त्यो राजु पाण्डेलाई भन्नुहोस् हो। तिमी आर्मीले होच्याउनु पुगेको थियौ त्यो बताउनु उसले सोनारलाई भन्नुहोस् हो। तिमीले त पुलिस आइजिपीलाई लेखा समितिमै थर्कायो यति तिमी पुलिसको मनोबल गिरायो तिमीले उचित काम गर्यौ त हामी भन्यौँ त्यहाँ नगर यस्ता होच्याइदियो भने त जनताको नजरमा विश्वास हुँदैन त आज आर्मी नहुँदो हो या पुलिस या त्यहाँ एपिएफहरू नहुँदो हो आज के अवस्था हुन्थ्यो नेपालको भन्नु त मलाई आर्मीले सबै हेलिकप्टर परिचालन गरेको कस्तो देख्छ नि पानी भित्रभित्र पस्छ आर्मीले गरिरहेछ हेलिकप्टरबाट उद्धार गरिराखेको अब यो सिकेर आउँदामा जवाफ दिनु पऱ्यो त्यहाँदेखि किन आर्मी चाहिन्न भने के नचाहिने कुरा बोलेको थियो राष्ट्रघाती कुरा बोलेको अहिले हेरेकै त राष्ट्रघाती कुरा बोलेको थियो त्यस्तोमा सरकारले किन उसले चाहिँ स्पष्ट गर्न माग्दैन हेर्नुहोस् ऊ राजु पाण्डे राष्ट्र स्वतन्त्र पार्टी सोनार यिनलाई त राष्ट्र स्वतन्त्र पार्टीले नै स्पष्टीकरण विभागीय कारबाही गर्नुपर्ने एक्सन लिनु पर्थ्यो त्यो गरेन आखिर मन्त्री होइन त बालनले गर्ने कुरा भएन पार्टी गर्नु पर्थ्यो यता पनि त सिकेर आवत त राष्ट्रपति होइन स्वतन्त्र पार्टीको होइन त्यो पोलिटिकल हो सरकार छ तिमीले यस्तो नजाने कुरा किन बोल्यौ त्यो बेला भन्छ भन्दै भनेन है हामीले भन्यौँ सिके रावतले विखण्डनकारी चाहिँ बोली बोल्यो भन्दा चाहिँ हामीले भनेको थियौँ पृथकतावादी कुरा गर्यो आर्मी नहोस् त मुलुक खतम हुन्छ आज उनी नै जवाब दिउँ न नचाहिने कुरा बोलेका थिए नि अस्ति मात्र उनीहरूको अभिव्यक्ति आज विपद पर्दा सेना र सिंह सुरक्षा संयन्त्रको भूमिका डाक्टर साहब मैले भनेको थिएँ सेना हाम्रो गौरव हो सेनालाई यिनीहरूलाई नचलाऊ सेनालाई खास गरी एउटै संयन्त्र बाँकी छ हामीलाई कसैको विश्वास छैन पोलिटिसियनको पोलिटिकल पार्टीको पार्लिमेन्टको यता कोर्टको पनि विश्वास नहुने अवस्थामा जुन हामी छौँ यो आर्मी त छ बाबा हामीसँग आर्मीलाई पनि यस्तो नहोच्याउ आर्मीले चाहिँ त्यो यस्तो चाहिँ थपडानी काम नगर भनेका थियौँ र हाम्रो नेपालको गौरव भनेकै आर्मी भनेको थिएँ मैले आखिर ओ त अब ठुल्ठुला नेताहरूले चाहिँ चाहिन्न नै भनेपछि हामीले भने होइन नचाहिने कुरा बोलेको थिएँ मैले आखिर हो हामी सत्य निस्केका छौँ होइन यो चाहिँ नि राष्ट्रको हितमा चाहिँ नि हामीले बोल्नुपर्छ राष्ट्रको चाहिँ नि सुरक्षा शान्तिमा खलबलाउनु हुँदैन यिनीहरूले त्यो काम गरे म त बुझ्छु तिनीहरूलाई उसलाई सरकारले चाहिँ नि सोध अब चाहिन्थ्यो कि चाहिने आर्मीमा सोध उता त्यो राजु पाण्डेलाई सोध तिमी आर्मीलाई घोच्याउनु गएको थियौ नि यही हो काम र सोनाले पनि सोध सारा पुलिसको मनोबल गिराउनु तिमी गयो ट्याक्स कसले पुरा भर्छ भन्नुहोस् मलाई कसै ट्याक्स भर्छ घरमा स्विमिङ पुल हुन्छ घरमा चाहिँ सबै स्विमिङ पुल हुन्छ BMW गाडी हुन्छ ट्याक्स पुरा भर्छ नि त हामी कोही पनि भर्दैनौँ भनेमा त हामी सबैमा कोट्याउनु यति भए पनि भ्रष्टाचार छ बाबा त्यो भन्दैमा प्रहरीको आइजीलाई चाहिँ त्यस्तो गरेपछि त्यो नतिजा हेर्नुहोस् न तपाईँ उसलाई उसले भ्रष्टाचार गरेको होला त्यस्तै भन्दाखेरि त सारा मुलुकमा पनि शान्ति छ सुरक्षा खलबलाउने हो त्यो पनि बुझ्नुपर्छ मैले सत्य बोल्दाखेरि के भन्छ नि सत्य बोल्नु तितो नबोल्नु भनेको छ तितो भने मतलब हानि हुने कुरा नगर सत्यम रुई तर तितो हुने कुरा कसै हानि हुने कुरा नबोल भन्ने बरु चुप लाएर बस्छ भनेको छ अब यो प्रहरीको यो केसमा भ्रष्टाचार छ भनेदेखि ठिक छ तर त्यो बोल्ने तरिका छ कहाँ बोल्ने कसरी बोल्ने राष्ट्रलाई शान्ति सुरक्षा नखलबलाउनु गरी बोल्नु पर्थ्यो त्यो चाहिँ बुद्धि नलगाउने मैले आफ्नो चाहिँ प्रतिष्ठा बढाउनुको लागि मैले त आइजीलाई ठोकेँ भयो त्यसोमा केही हुन्छ त्यो त हुँदैन नि भयो अनि कि त्यहाँबाट गए चाहिँ नि म दलित हुँ भनिदियो अब दलितको पर्दा पछाडि लुक्ने अब त्यो त भएन नि अब त्यो मलाई के आइजीलाई ठोकेको छौ तिमीले आज नेपाली व्यक्तिबाट ठोकेको छौ त्यो दलितको मुद्दा कहाँबाट आयो दलित म हुँ भनेर किन भनिदिन्छु त्यो त सहानुभूति लिनु खोज्या हो त्यो दलितले पनि बुझ्नुपर्छ जाने दलितले यस्तो भन्छ भने त त्यो पनि गल्ती भने भन्न सक्नुपर्छ तर अब तुरन्त दलितको पछाडि जाने कि पर्दा पछाडि हिँड्थ्यो अब त्यो त गर्नु मिल्दैन नि डाक्टर साहब हामी मानव जाति भनेको बुद्धिमा र उसमा सर्वश्रेष्ठ प्राणी पनि भनिन्छ होइन तर मानव जातिको त्यो हरकत हेर्ने हो भने वास्तवमै हामी चाहिँ दानव हो कि अथवा सबै मानवलाई यो तुलना पनि नराखौँ तर दृश्यहरूले कस्तो देखियो भने डाक्टर साहब जब ती शवहरू बगेर आएका छन्
र शवहरूको चाहिँ अब पहिचान गर्ने आफन्तहरू पीडित छन्, तर त्यहाँ यस्ता मान्छेहरू पनि छन् कि त्यो शवको चाहिँ कपाल तानेर उसले गरगना कहाँ के लगाएका छन् भनेर तानेका दृश्यहरू पनि हामीले देख्यौँ। कोही ग्यासका सिलिन्डरहरू तान्न, कोही दाउराका मुढाहरू तान्न गएका छन्। यो चाहिँ यो मानवमा भएको यो कस्तो प्रवृत्ति हो रक्षा? म देवघरमा मेरो घर छ कि टाइममा देवघरमा चाहिँ त्यो त्रिशुलीबाट गण्डकी र बाढी आउँछ कि धेरै पानी पर्छ बाढी आउँछ। जस्तो बाढीमा मैले देखाएको छु आफ्नो आँखाले, हाम्रो त्यो तिरमा चाहिँ नि त्यो त्रिशुली होस् या गण्डकी होस्, उसले बगाएर चाहिँ नि सुक्या काठ पात ल्याउँछ कि ल्याउँछ, काठको ल्याउँछ। यस्तो विध्वंस हुँदैन नि, त्यो हिल साइडको चाहिँ नि पुरानो काठ सामान्य बाढी आउँदाखेरि बगाएर ल्याउँछ। त्यस्तो मैले देखाएको छु। त्यस्तोमा जोखिम उतार पनि गरिबहरू निमुखाहरू त्यहाँ पसिकन त्यो दाउरा सबै ल्याउँछन् आफ्नो जीविका चलाउनुको लागि, त्यो बेच्नको लागि, घरमा चाहिँ आगो बाल्नुको लागि। त्यो भने भिन्दै कुरा हो। त्यहाँ मानव भनेको पेटको लागि, त्यो पेटको लागि र त्यहाँ कसैको क्षति छैन। यहाँ त यो कानको निकाल्नुको लागि तान्ने यो एउटा यस्तो विध्वंस भएको माने यो त राक्षसी प्रवृत्ति हो। त्यसमा त यो संसारले कसैले माफ गर्न सक्दैन। त्यस्तालाई त एक्चुअली मुद्दै चढाउनुपर्छ। किन तिमीले सबमाथि डेसिक्रेट गर्यौ, आउँछ भने सबको डेसिक्रेट भने त्यो माथि तिमीले अपमान गर्यौ, सबलाई अपमान गर्यौ भन्ने चाहिँ त्यो उहाँ फरेन संस्कृतिमा डेड बडीलाई डेसिक्रेट गर्न पाइँदैन। हाम्रो यहाँ पनि त्यही त होला नि। भनेदेखि त्यो ताने दृश्य कस्तो लाग्यो भने त्यो कसैको आमा हो, कसैको चाहिँ छोरी हो, कसैको बुहारी हो, सारा जिन्दगी हो नि त सातो सब त परिवारको लागि तानेर निकाल्दाखेरि त भने कस्तो होला भन्नु छ मलाई। यो त दानव भन्दा पनि खराब नि त। नरपिचासै हुन्छ साहब, पिचास नरभक्षक नै उनीहरू। यस्तालाई त यिनीहरू राक्षसी हुन्। यिनीहरू त समाज काठ साठ ल्याउनु मलाई आपत्ति छैन, तर यो मान्छेको तानेर गर्नु ग्यास सिलिन्डर पनि मलाई आपत्ति छैन। ती महिला रहेछन् रक्षा, त्यो दृश्य देखिएको छ। महिला रहेछन् कपाल यसरी तानेर कानबाट भएको गरगना निकालेका छन्। त्यो चाहिँ त अन्याय अत्याचार हो, त्यो सब डेसिक्रेसन हो। त्यस्तालाई समातिकन आइडेन्टिफाई गरिकन तिनीहरूले जेलै छोड्नुपर्छ, मुद्दै चलाउनुपर्छ। किन सबमाथि त्यो गर्नु, त्यो सब त निरीह हो नि त, उसले के गर्न सक्दैन। हेर्दा पनि निकै त्यो मानवै होइन भन्ने खालको त्यो त दानव हुन्। तर दानमा पनि दानव असल हुन्छन्। प्रहलाद पनि दानव हो नि त होइन, हाकी पनि जे भए पनि विभीषण पनि त दानवै हो नि त, असल पनि। तर म्याक्सिमम त दानव भने हामी राक्षसी प्रवृत्ति भन्छौँ। यो त क्यानिबलको चाहिँ स्थिति भन्छौँ हामीहरू होइन। यसलाई त आइडेन्टिफाई गरिकन जेल छोड्नुपर्छ। किन यो डेसिक्रेसन अफ सब गर्न पाइँदैन। त्यो चाहिँ नि असाध्यै अमान्य कुरा हो त्यो। त सब अब कलियुगमा चाहिँ मान्छेको चाहिँ बिस्तारै मानव समवेदना, मानवहीनता, मानवीयता भन्ने कुरा हराउँदै जान्छ भन्ने पनि अब मैले सुने डाक्टर साहब। मान्छेहरूमा यस्तो चाहिँ किन भइराखेको छ डाक्टर साहब? यो मानवीयता भन्ने कुरा किन हराउँदै गएको छ? थोरै धार्मिक कुरा यो चाहिँ यस्तो नि कुरा के भनेदेखि हामीले धर्म संस्कृतिको शिक्षा लिन हामीले छोड्यौँ। पहिले राणाकालमै भनौँ, शाहकालमै भनौँ, देयर वाज शैक्षिक नैतिक शिक्षा भन्ने थियो। स्कुलमा पढाइन्थ्यो, कलेजमा सिभिक्स भन्थ्यो, सिभिक्स भन्ने पढिन्थ्यो नि, त्यो नैतिक शिक्षा थियो। त्यो चाहिँ धर्म संस्कृति हाले हुन्थ्यो। अब हाम्रो त बुद्धका त वाणीहरू छन्, उपनिषद वेदका छन्, महाभारतहरू यानि पुराणको कता छन्, ऋषिमुनिका वाक्य छन्। हामी कहाँ त अथाह सम्पत्ति छ नि, त्यो सबै मिलाएर धर्म सङ्गत गरेर सिभिक्स भन्नेमा चाहिँ नि मान्छे कस्तो बिहेभ गर्ने, कस्तो आचरण गर्ने त्यहाँ हुन्थ्यो। त्यो सिभिक्स भन्ने कुरा पञ्चायत टाइममा जब चाहिँ वीरेन्द्र क्राउन प्रिन्स थिए नि, महेन्द्रले नयाँ शिक्षा नीतिको लागि चाहिँ नि कमिटी बनाए। त्यसमा वीरेन्द्र चाहिँ अध्यक्ष, 3-4जना उनको 4जना बनाएको थियो उनको कमिटीमा। यिनले मिलेर त्यो सिभिक्स भन्ने हटाइ नै दिए। तपाईँले कलियुग कुरा गर्नु, नेपाली कुरा गर्दैछु, तब हटाइदिए। हटाएपछि हाम्रो बच्चाहरू अब त्यो पञ्चायतका महेन्द्रको टाइम 26 सालभन्दा अगाडि, अब आज कति भयो? आज 83 अब तपाईँ 26मा तपाईँ 23 सालको कुरा गर्नु, 50 वर्ष भयो नि। त्यो बेलामा त्यो बच्चाले त्यो शिक्षा सिक्न पायो भनेदेखि त आज 50 वर्षको हो। आजको त देश हाँक्ने मान्छे अवस्थामा पुगेको छ, उसले त सिक्नै पाएन, हटाइ नै दिए। भनेदेखि हामीले सबै नेपालले चाहिँ नि कलियुग नभन्नु त्यो धेरै ठुलो कुरा छ। नेपालले आफ्नो धर्म छोड्यो, संस्कृति छोड्यो र बच्चा परम्परा छोड्यो। दिन पर्ने शिक्षा
हामीले दिएनौँ। हामी नदिए मात्रै होइन, त्यो हटाएर पश्चिमी चाहिने हाम्रो संस्कृति र चाहिने धर्म हामीले निम्त्याइदियौँ। त्यो हामीले गऱ्यौँ। आफ्नो धर्म संस्कृति त्यस्तो हामीसँग पनि कस्तो धर्म पूर्वीय दर्शनको त हामी उद्गम ठाउँ नै हो डाक्टर साहब। हामी उद्गम हो। त्यसमा चाहिँ हामीले आफ्नो गौरव नगरेर पश्चिमको जे गर्यो ठिक छ, उनीहरूले अब भनौँ न पश्चिमले टोइलेट पेपर चलाउँछ भने हामी पनि टोइलेट पेपर चलाउनुपर्छ। हामीले त पानी चलाउनु थियो नि। पश्चिममा आएर लुगा लाएर खानुपर्छ, हामी त धोती फेरेर खान्थ्यौँ, शुद्ध भएर खान्थ्यौँ, अनि गएर त्यो फेरेर लुगा लाउँथ्यौँ। पश्चिमाहरू के गर्छ, टन्न चाहिँ सुट लाएर खाना आउँछन्। अब त्यो सांस्कृतिक माने नेचुरल फिजिकली हेऱ्यो भने त्यो गलत छ नि। तपाईँ आरामसे हल्का भएर पो खाना आइन्छ नि। पूर्वीय दर्शन त वैज्ञानिक छैन डाक्टर साहब। एकदम कम्प्लिटली वैज्ञानिक, कम्प्लिटली वैज्ञानिक। मैले बिहान ब्रह्म मुहुर्तमा उठ, पश्चिमाले भन्छ 9 बजे 10 बजे उठ, ब्रह्म मुहुर्तमा उठ, सूर्यास्त भएपछि जप तप गर, ध्यान गर भगवान्को। यो त हो नि। पृथ्वीको पूजा गर, जलको पूजा गर, सूर्यको पूजा गर, सूर्यलाई जल चढाऊ। अब मान्छे सूर्य जल किन चढाउने? त्यो होइन, सूर्यको प्रतीक पो त। तिमीले जल चढाए त भगवान्लाई। सूर्य प्रतीक हो। हामीले गायत्री मन्त्रमा सूर्यलाई प्रतीक मानेको छ। गायत्री मन्त्रमा गायत्री जाने सूर्य भनेको छैन। सूर्य जस्तो तेजको त्यो तेजमा हामी चाहिँ ध्यान गर्छ भनेको छ। सूर्य जस्तो तेज। अब अझ त भन्यो भने त भगवान् कृष्ण भनेको थियो, जब भगवान् कृष्णले जाने उसलाई अर्जुनलाई त्यो दिव्य दृश्य उदिनु भयो नि, दिव्य दर्शन भनेको चाहिँ 1000 सूर्य उदयको जस्तो त्यो झल्को थियो, अर्जुनले त्यो देखे अरे। दिव्य सूर्य सहस्रस्य भवेत् युगपदुत्थिता भने त 1000 सूर्य चाहिँ नि जसरी एकचोटि फाट पृथ्वीमा ब्रह्माण्डमा आयो निस्क्यो भनेदेखि त्यो तेज जुन त अर्जुनले त्यो देखेर भगवान् रूप भनेदेखि त्यो तेजको पो त हामी ध्यान गरेका छौँ। त प्रतीक मान्यौँ सूर्यलाई, त्यही प्रतीक मानेर हामीले गायत्री सावित्री सूर्य आयो भन्छौँ। अब यहाँ चाहिँ अब पश्चिममा आए सूर्यलाई पुज्ने त्यो त आओ डल्लो। आई एग्री। यो हिन्दीमा भजन छ नि, चाहो तो मैं गंगा माँ हूँ, ना चाहो तो बग्ता पानी। मलाई गंगा माँ मान, म गंगा माता हूँ। बग्ता पानी हुन्छ, म बग्ता पानी हूँ। भने मतलब ढुङ्गालाई पनि देउता पनि पुज्यो भने देउता त्यहाँ हुन्छ, तर देउताको मूर्तिलाई पनि ढुङ्गा पनि पुज्यो भने ढुङ्गै हुन्छ। यो मान्छेको आफ्नो आत्माबाट आउने कुरा हो। यो हामी पिपल किन पुज्छौँ? पिपल तुलसी किन? तुलसी कत्रो एन्टिभाइरल छ, कति गुण छ कीटाणुनाशक। पिपल कति गुण छ भने भगवान् कृष्ण भन्नु सबैभन्दा धेरै अक्सिजन दिने पिपल। भगवान्ले भनिहाल्नु रुखहरूमा म पिपल हुँ भनिदिनु भयो। हेर्नुहोस् न, म त्यसलाई संरक्षण गरेर भन्नुभयो। माने पहाडमा म हिमाल हुँ भन्नुभयो। हिमालय ध्वस्त नपाएर भन्यो भने त हामी ध्वस्त पार्दै गएका छौँ, पिपल हामी काट्दै गएका छौँ। अनि के कसरी हुन्छ भन्नुहोस् न मलाई? हामी सबै धर्म संस्कृति नाश गरेर अनि हामी भन्छौँ हामी चाहिँ नि हामी सुख शान्ति बाँच्नुपर्छ। सुख शान्तिको लागि खालि तपाईँ यो प्रगतिको जुन यो नाराबाट चाहिँ नि मात्रै हुँदैन। विकासले हामी विनाशमा जाँदैछौँ डाक्टर साहब। विकासबाट विनाशतिर नजाउँ। डाक्टर साहब, अब जे विपत्ति आइपर्यो, अब सरकारी संयन्त्रहरू सबै परिचालित भइरहेका छन्। अहिले सामाजिक सञ्जालमा प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष नै खडा गरेर त्यहाँ चाहिँ अहिले सामाजिक सञ्जालबाट मान्छेहरूले मैले यति त्यहाँ सहयोग गरेँ, यति गरेँ, यो आपतमा सबैले सहयोग गरौँ भन्ने कुरा छ। कतिले अब चिया उम्रेका जस्ता एनजिओले यसलाई खेतीपाती र प्रकोपमा चाहिँ कमाउ धन्दा पनि बनाइरहेका छन् होइन। अब यो आपतको बेला छ डाक्टर साहब। अब सिङ्गो विश्व नै अहिले नेपाललाई सहयोग गरिरहेका छ। अमेरिकाले, त्यसै गरी छिमेकी देश भारत, चीन, अब WHO, IMF सब लगायतका अब भारतीय प्रधानमन्त्रीले त बालन शाहलाई फोन गरेर हामी नेपाली जनताको साथमा छौँ भनेर सन्देश दिएको भन्ने कुरा पनि आएको छ। यो जुन खालको चाहिँ विश्वबाट अन्य हाम्रा छिमेकीबाट जे सहयोग भएको छ डाक्टर साहब, हामीले कहिलेकाहीँ छिमेकी मुलुक भारतलाई पनि गाली गर्छौँ, हाम्रो छिमेकी खत्तम भन्छौँ, तर आपतमा त उसले हिजो त्यत्रो सामग्री पठायो, आज यत्रो सहयोग गरिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ? तपाईँलाई थाहा छ हामी जो विनाशकारी भूकम्प गयो नि, त्यसबाट हाम्रो सरकारले पनि थाहा थिएन यस्तो भूकम्प गएको छ भनेर। त्यो बेलामा भारतले एयरपोर्टमा उसको प्लेन उत्रिसक्यो, उसको त्यो प्लेन रेडी हुँदो रहेछ कि आपत विपदलाई, उनले थाहा पाइकन पठाइसक्यो। जब हामीले रिक्वेस्ट पनि गरेका थियौँ, त्यस्तो भारतलाई हामीले चाहिँ ओली प्रचण्ड देउवा मिलेर लत्याइदिए कम्प्लिटली। र बालन शाह आउँछ मोदीले सम्म लत्याइदियो भनेदेखि अब बालन शाहले बुझ्नु परेन हामीलाई चाहिँदो रहेछ।
मेरो घमण्ड गरेर म अमेरिकनलाई पनि भेट्दिनँ, भारतीयलाई पनि भेट्दिनँ, त्यो भन्ने उचित रहेछ त? जस्तै सिकेर आउनुले बुझ्नुपर्छ कि आर्मीलाई मैले जुन भने उचित छ त? बालन शाहले आफू घमण्ड, के घमण्ड, कस्तो घमण्ड? आज नेपालको अवस्था देखिहाल्नु भयो नि, के आज त उहाँ आफै मैदानमा उत्रनु पर्ने अवस्था आयो। हो, कति जानुभयो नुवाकोटमा, कति विदुरमा लाज भयो होला निरीक्षण भन्नु गर्नुभयो। लाज नलाग्यो होला? त्यही भारत एकदम लत्याज मै बालन शाह देखेँ भनेको थियो। आज भारत चाहिँ नि झुक्न परेको छ यिनीहरूलाई। के गर्ने, पढ्यो नि समस्या होइन त्यसले। अब मलाई डर के छ भने प्रकृतिले झुक्न बाध्य बनायो। पनि त्यो त बुझ्नुपर्छ मान्छेले। घमण्ड गर्नु हुँदैन। प्राइड गोएस बिफोर अ फल त होइन। आज बालन शाहको त इन्टरनेसनल कम्युनिटी फल भएकै हो। जुन घमण्ड देखाएको थियो त्यो त चकनाचुर भयो नि त। ओके न, मलाई डर थियो एउटा। मैले यस्तो आपद विपद धेरै देखेँ। कुन जमानाको भैँचालोदेखि लिएर बाढीदेखि जहिले पनि कोस्ट बनाउँछौँ। हामीले पनि कतिचोटि कोस्टमा थुप्रै पैसा, मसँग क्लिनिकमा हेऱ्यो भनेदेखि गिरिजालाई हामीले यस्तै एउटा बाढी यस्तो आएको थियो कि त्यो बेलामा मलेखुको पुल बगायो, बल्खुको पुल बगायो, 3टा पुल त बगाएकै त्यो बेलामा। मुगलिङ जाने बन्दै भएको थियो। त्यस्तो अब त हामीले दिएको, मसँग फोटो छ त्यहाँ, हामीले ह्यान्डओभर गऱ्यौँ। डर मैले कहाँ छ भने यस्तो अवस्थामा चाहिँ नि अब सबै संसार हामीले दिन्छ, सामग्री दिन्छ, पैसा पनि दिन्छन् भन्छ। ओके, खडा हुन्छ कोष, नेपाली पनि पैसा दिन्छन्। अब के हुन्छ भने विदेशबाट यति पैसा आउँछ, त्यो पैसालाई पहिलो कुरा हिनामिना हुन दिन भएन। लकिली त्यहाँ त विदेशीहरूले पनि हस्तक्षेप गरेका हुन्छ, उनले पनि हेरिराखेका हुन्छ। तर नेपालबाट दिएको पैसा कोषमा हालिदियो, गयो। अब त कसले रेख्त गर्छ? मैले जहिले पनि त्यो चाहिँ नि नेपाली दिएको पैसा नि हिनामाने भएको मैले जहिले पनि देखेको छु। किनभने यताको पैसा यति धेरै हुन्छ, त्यसबाट काम भइहाल्छ। सहयोग पनि त्यस्तै आइराखेको हुन्छ, फेरि बाहिरबाट आउँछ। संवेदनशीलता हो हाम्रो यहाँको पैसा। अनि त्यो भने चाहिँ त्यो हेरिकन यो थोरै रकम हुन्छ, त यहाँ चाहिँ नि चलखेलबाट खतम हुन्छ। अब त्यो चाहिँ नि यो भ्रष्टाचार हुने सम्भावना धेरै हुन्छ डाक्टर साहब। ओहो, कुरै छैन नि। मैले त सुकुम्बाजी पुरानो 46 सालदेखि अगाडिको सुकुम्बाजी पुरानो पनि देखाएको छु, पछिको भैँचालो देखेको छु, फ्लड देखाएको छु, सबै देखिसकेँ मैले त। जहिले पनि पार्टी वाइज भ्रष्टाचार हुन्छ। अब यसमा चाहिँ नि अब अहिले उनले क्युआर कोड खोले, पैसा हाल्ने भने, तर हाल्नु त त्यसको जिम्मा कसले लिन्छ चाहिँ एउटै पैसा। अब यो पैसा नेपाली आयो, कति जम्मा भयो, नेपालीले त्यो पैसा जो हाल्छ नि त प्रेमको पैसा हो, दुःखलाई पीडितकोलाई पैसा हो। त्यो कतिपय अब गल्फबाट मलेसियाबाट पैसा आउँछ, पसिना र रगतको पैसा हो त्यो। त्यसलाई चाहिँ नि यताउता जहाँ नदिने, त्यो संयन्त्र पहिले बनाऊ। पैसा त आउँछ, त्यो नबनाइकन गयो भने त्यो पैसा सबै खतम हुन्छ। अनि खतम भएन। त्यसरी मलाई त्यो चाहिँ डर छ एउटा कि चाहिँ सहयोग धेरै आउँछ। विदेशको सहयोग जति पनि पुग्छ, नेपालीको सहयोग चाहिँ नि धेरै हिनामिना हुने चान्स चाहिँ छ। त्यो चाहिँ नि अब सरकारले विचार गरोस्। जहिले पनि काम गर्नु अगाडि पहिले कहाँ समस्या आउन सक्छ त्यो विचार चाहिँ गर्नुपर्छ। अहिले पनि म देख्छु त्यो विचार चाहिँ पुऱ्याउनु पऱ्यो। त्यो पैसा त आह्वान गर्यो, पैसा हाल्छन्, तर त्यो पैसाको चाहिँ नि हेरविचार कसले गर्ने? यति एक पैसा पनि त्यहाँ यता भयो भने त्यो पाप लाग्छ, पापै लाग्छ। डाक्टर साहब, अब यस्तो बेलामा चाहिँ कमाउ धन्दा गर्ने एनजिओ च्याउ सरी उम्रेका चाहिँ सङ्घ संस्थाहरू पनि लाग्छन् होइन? लाग्छ। उनीहरूको लागि यो दसैँ आए जस्तो पनि भइरहेको छ होला। चामलको बोरामा चाहिँ बाइबल हेरेर बाँडेका छन् नि, म देखेको छु मान्छे। हामीले त्यो बेलामा तत्काल देखेका छौँ त्यो कुराहरू। भनेदेखि यही हो त उनीहरूको अहिले धर्म परिवर्तन गराउने। उनीहरूले चाहिँ अलिकति पैसा दिएर चाहिँ नि उनीहरूको चाहिँ $10 दिएर चाहिँ त्यसको धर्म संस्कृति लुट्ने काम अहिले त हुन्छ नि। त्यसमाथि एनजिओहरूलाई पनि बाहिरबाट जुन संस्था छन् बाहिर पैसा थुप्रै आउँछ तिनीहरूले पनि त्यहाँ। त्यो पैसा चाहिँ नि सरकारले पनि थाहा पाउँदैन, उनीहरूले गर्ने हो। त्यहाँ पनि प्रशस्तै भ्रष्टाचार हुन्छ, डलरमा प्रशस्तै खेती हुन्छ त्यहाँ। किनभनेदेखि त्यो पैसा सरकारसँग चाहिँ नि अकाउन्ट नै हुँदैन, हजुर, डाइरेक्ट उनीहरू आउँछ। डाक्टर साहब, अब यो यत्रो ठुलो चाहिँ विपत्ति जो आइपरेको छ, अब सेना, प्रहरी, सिङ्गो, राज्यका संयन्त्रहरू लागिरहेका छन्। आज बिहान सर्वदलीय बैठक पनि थियो जो राष्ट्रसभा सभापतिले आह्वान गर्नुभएको। त्यहाँ चाहिँ अब प्रचण्ड, त्यसै गरी अब गगन थापा होइन, शीर्ष दलका विपक्षी दलका नेताहरू हुनुहुन्थ्यो। र प्रचण्डले चाहिँ आज चाहिँ राम्रै कुरा भन्नुभएको छ। डाक्टर साहब, सरकारले जे काम गरेको छ, प्रधानमन्त्रीले गृहमन्त्रीले जे काम गर्नुभएको छ त्यो सराहनीय छ, हामी साथमा छौँ भन्ने कुरा उहाँले बोल्नुभयो
यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? राम्रो नि आज यस्तो अवस्थामा पनि त्यो राजनीति गर्ने बेसी त होइन होला। आजको टाइममा पनि अझ चाहिँ प्रचण्डले त्यहाँ गएर चाहिँ ए सरकार यस्तो जाने काम गर्यो भनेपछि म त्यहाँ थुकेर चाहिँ यसलाई चाहिँ देश निकालेर गएर भन्थेँ म त होइन। आज यस्तो विपदमा पनि हामी एक हुन्नौँ भनेदेखि त्यहाँदेखि कहिले हुने त? हामी यस्तो विपदमा पनि आज हात खुट्टा छैन बाबा मान्छेको कहाँ छैन त्यस्तो अवस्थामा देख्दै पनि मान्छे शोकाकुल अवस्थामा छन्। आज हामी चाहिँ नि नमिलेर चाहिँ नि आज चाहिँ सरकारले सहयोग नगर्ने हो भनेदेखि अहिले सरकारले सहयोग गर्ने अर्थ के? नेपाली जनताले सहयोग गरेको होइन, दुखी जनतालाई पीडित जनता सहयोग। सरकारले के को सहयोग मतलब छैन। हामीले सरकारको मार्फत जनताले पोलिटिकल पार्टीहरूले सरकारको मार्फत तिनलाई सहयोग गरेको, सरकारले सहयोग होइन। त्यो यो बिर्सिनुहोस् क्या नि हामीले सरकारले सहयोग गरे होइन, हामीले त्यो पीडितको लागि छ। भोलि सरकारले हामीले दिएको पैसा हिनामिना गर्यो, हामीले दिएको सहयोग हिनामिना गर्यो भनेदेखि त अनि के चाहिँ के भन्ने त? त्यसले हामीले सरकारले सहयोग गरेको होइन, हामीले सरकारको मार्फत त्यो पीडितलाई हाम्रो सहयोग पुग्छ भन्ने आशाले हामीले गर्ने हो। प्रचण्डले पनि त्यही हो, उसले गर्ने त्यही हो। तर त्यतिले पुग्दैन, पार्टीवाला त्यति भने पुग्दैन। पार्टीवालाको थुप्रै क्याडर छन्, अनेक अङ्गहरू छन्, सबै परिचालन हुनुपर्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सबै परिचालन गरेको छ। हर्क साम्पाङको त पुरै फिल्मै गरि नै सक्यो भनेदेखि एमालेकोमा के अहिले आएको छैन, कङ्ग्रेसमा के सुन्दिनँ अहिले। देउवा कोर्टमा त खुब पुगिरहेका छन्, उनीहरूको मान्छे पठाउ नि त, पठाउ त त्यसलाई पूर्णबहादुर खड्कालाई पठाउ न, हेर्नु हामी पठाएको त्यो पठाउ तिनलाई। त्यति उमेर पनि त भएको छैन, गए भइहाल्छ नि। गगन थापाले मान्छे पठाउँ, बोल्न सजिलो हुन्छ, व्यवहारमा उत्रेर देखाउनु। कसैले त्यहाँ न कङ्ग्रेसले पनि क्याडर पठाउँछ भनेको छैन। त्यो नेभी सङ्घ छ, बाबुनीको युवा दल छ, कति छ कति कसैले भनेका छैन, नथिङ। खालि एउटा हर्क साम्पाङले भन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो। वेल डन। 50 लाख दिने घोषणा गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। पैसाको त मतलबै छैन। पैसा राष्ट्रिय स्वतन्त्र पार्टी त्यो पैसा त्यो दिने मतलब त्यो उसको थोरै पैसा हो, त्यो कहाँबाट आयो पैसा? राष्ट्रिय स्वतन्त्र पार्टीले के उद्योग चलाएर पैसा त्यो आउने उसले सरकारको पैसा हुन्थ्यो। 50 लाख दिने आज सरकारकै ढुल हाम्रै पैसा हो त्यो। राष्ट्रिय स्वतन्त्र पार्टी पैसा कहाँ हो? हामी बताउनु पऱ्यो, स्रोत बताउनु। स्रोत के हो होइन बताउनु। हामी स्वतन्त्र पार्टी भर्खर आएको पार्टीले 50 लाख चाहिँ दान दिन सक्छ भने त हामी पनि सक्यो, म पनि सक्यो पऱ्यो नि त। कहाँबाट आयो त्यो पैसा 50 लाख? उसले के उद्योग धन्दा खोलेर व्यापार गरेछ कि कहाँबाट पैसा ल्याएको छ? सरकार ढुलीबाट त सरकार आफ्नै छ, पैसा लियो होला। त्यो चाहिँ नि त्यहाँ मलाई घमण्ड नदेखाऊ। मैले 50 लाख दिएँ भने त्यो चाहिँ नि पार्टीले घमण्ड नदेखाऊ। तिम्रो क्याडर परिचालन गर। हामीले चाहिँ पैसाभन्दा बढ्छ अहिले मान्छे चाहिएको छ, मान्छे हेल्थ चाहिएको छ, मान्छे चाहिएको छ। विदेशीको पनि पैसा जति पनि विदेशमा आउँछ, पैसामा कमी हुँदैन, तर मान्छे म्यान पावर चाहिएको छ। म्यान मेटेरियल मनी भन्छ नि, अहिले पैसा आउँछ, मटेरियल चाहियो र मान्छे चाहियो, त्यो पो चाहिएको छ। 50 लाख दिने त्यो त नजाने कुरा हो त्यो हो, तर क्याडर परिचालन गर्यो, राम्रो काम गर्यो। डाक्टर साहब, अब अन्त्यमा तपाईँ एकजना मेडिकल डाक्टर र सिङ्गो देश नै स्तब्ध छ। आज हामीलाई देशमा जुन किसिमको विपत्ति आइपरेको छ, यसको अब संवाद गर्दा पनि अब भावविह्वल हुने अवस्था छ। डाक्टर साहब, सिङ्गो जनता, सिङ्गो चाहिँ राज्यका संयन्त्र, सरकार, विपक्षी दल सबैलाई डाक्टर साहबको आह्वान के छ? यसले धेरै युवाहरूलाई पनि डिप्रेसनमा ल्याउँछ। जब चाहिँ नि सङ्कट आइपर्छ नि भन्ने चाहिँ नि तब एउटा परिवारमा कोही एउटा एकजनाको मृत्यु भएको छ भने रिसर्चले के देखाएको छ भने त्यो परिवारमा इन्फेक्सन हुने, रोग लाग्ने बढी हुँदो रहेछ। त्यो मनस्थिति डाउन हुन्छ नि, ब्रेनको चाहिँ पुलिस फोर्स डाउन भएपछि इम्युनिटी घट्दो रहेछ र इम्युनिटी बचाउने शक्ति घटेपछि तपाईँलाई रोगले आक्रमण गर्दो रहेछ, इन्फेक्सन आक्रमण गर्छ। आज सिङ्गो मुलुकमा त्यो भएको छ भनेदेखि अब हामीले हो दुःख त छ, दुःख जति भए पनि अब हामीले सहयोग चाहिँ गर्नु पर्यो। हामीले कुरै छैन, हामीले देश बचाउनु छ, राष्ट्र बचाउनु छ, कसलाई हामीले सान्त्वना दिनुपर्ने भएको छ। पैसा नभए पनि सान्त्वना देऊ र अब यस्तो हुँदो रहेछ भनेर चाहिँ नि हामीले अठोट गर्नु पर्यो कि अब हामी चाहिँ देशलाई कमसेकम चाहिँ उठाउनेतिर जाउँ। यो आज कङ्ग्रेस पार्टी उसमा खालि पार्टीको खिचलो, पार्टीको खिचातानीमा हामी नलागौँ। राष्ट्रलाई अगाडि लग्नुको लागि के चाहिन्छ? अब त एक हुन पर्यो। राजनीति गर्ने समय, खिचतानी गर्ने समय होइन।
अब यसले आपद विपद यस्तो आजको यसपालिको के देखा भने हामी एक हुन पर्यो, एक भएर अगाडि बढ्न पर्यो। यो पोलिटिकली खिचानी बन्द गर, तिमीहरूले लुट्नसम्म लुट्यो, खानसम्म खायो, अब बन्द गर त्यो एक भएर अगाडि हिँड। यो ओली र प्रचण्डको चाहिँ त्यो नक्कली चाहिँ हात मिलाउनु चाहिँ होइन, जेन्युनली अगाडि बढ राष्ट्र र जनताको हितको लागि। अब मिल्ने बेला आएको छ, हो मिलेर पनि धेरै काम गर्न नसकेला, तर कमसेकम मिलेर सान्त्वना दिन सकिन्छ, केही न केही श्रम गरेर अगाडि बढ्न सकिन्छ। हर्क सामान्य गऱ्यो गजब हो। त्यसैले हामी अब मिल्नु बाहेक उपाय छैन हामीलाई, मिल्न पर्यो। धेरै दुःख छ, धेरै डिप्रेसनमा जान्छ मान्छेहरू, तर त्यही पनि हामीले जस्तो सुकै पनि सहन त पर्यो र हामीले त्यो सहन त्यस बिचमा पनि हामीले आफ्नो पुरुषार्थ देखाउनु सक्नु पर्यो। चाहिँ हामी नेपाली हौँ, हामी जस्तो विपदमा पनि उठ्न सक्छौँ देखाउनु परेछ। त्यसो हामी एक हुनुपर्छ। हस् डाक्टर साहब, समय र सम्वादलाई धन्यवाद। थ्याङ्क यू।